कोविड 19 का कारण उद्योग धन्दा तथा कल कारखाना बन्द भए पश्चात स्वदेश फर्केका नेपालीहरू पुनः भारत जान थालेका छन्। पछिल्लो समय कञ्चनपुरको गड्डा चौकी नाकाबाट भारततर्फ फर्किरहेका सयौं नेपालीको लर्को देखिन्छ। लगातारको लकडाउन तथा निषेधाज्ञाले यहाँ कुनै पनि काम नपाइने र भोकभोकै हुँदा पनि बाँच्ने कुनै उपाय नदेखेपछि उनीहरू मजदुरीको खोजीमा भारततर्फ जान बाध्य भएका हुन्। के गर्ने हो त, यहाँ उसै मरिरहेछन् त त्यही मर्नु ठिक छ। यहाँ त उस्तै मरिरहेछन्, न फ्यामिलीलाई के खाना खुवाउने, बच्चालाई के दिने, कस के गर्ने भन्दा बरु दुई चार पाँच खाएपछि त्यहीँ ठिक छ। बिमारी त छ, डर त सबैलाई भइरहन्छ, नहुने कुरो त हुँदैन, बाध्यता हुन्छ। अवस्था अब गरिबीको अवस्था छ, घरमा खाना छैन, के गर्ने, 6-7 महिना भयो घर आएको, त्यस्तै छ, रोजगारको व्यवस्था छैन नेपालमा, के गर्ने, त्यही भएर बिमारीको त डर छ, सबैलाई ज्यानको त डर हुन्छ, तर पनि हामीले बाध्यताले जानु पर्यो। के गर्ने त, घरमा बसेर के गर्ने, के काम छैन, धन्दा छैन, केही छैन, हामीले के खाने, बालबच्चालाई कसरी पाल्ने, हामीले त इन्डिया नगरेर पुग्दै पुग्दैन। इन्डिया छ, आफ्नो जागिरी छ, सबै चिज छ, होइन, अब म त अहिले विशेष कामले घर आएको थिएँ, 1 महिना भयो घर आएको। भारतमा दैनिक हजारौँको सङ्ख्याले कोरोनाका कारण ज्यान गुमाइरहेको अवस्थामा भोको पेटको लागि ज्यान जोखिममा राखेर भए पनि जानुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। गएको 5 दिनमा गौरी फन्टा र गड्डा चौकीबाट 1500 भन्दा बढी नेपाली भारत फर्किसकेका छन्। गड्डा चौकी नाकाबाट मात्रै भएर दैनिक 50-100 जनासम्म नेपालीहरू भारततर्फ गइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। एक त लामो समयसम्म यसरी चाहिँ अब भनौँ न, अब यहाँ यो कोरोनाको कारणले चाहिँ अलिकति भनौँ न मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अलिक ठप्प रहेको, बन्द रहेको अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा उनीहरू जो जोसँग अलिकति रासन कार्ड आधार कार्ड छ उनीहरू चाहिँ अन्त फर्किएको अवस्था छ। उनीहरूले अब केही पेसा व्यवसाय भनौँ न अब केही उस गर्नको लागि पनि उनीहरू चाहिँ फर्किएको अवस्था हो। आय स्रोत नभएको र आफूसँग भएको जमिनको कमाइले 3-4 महिना पनि खान नपुग्ने भएकाले सुदूरपश्चिमका करिब 7 लाख बढी मानिस भारतमा मजदुरी गर्न जाने गरेका छन्। कोरोनाका कारण रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूको लागि रोजगारमूलक कार्यक्रम ल्याउन सके, महामारीको जोखिमबाट युवाहरूलाई बचाउन सकिन्थ्यो कि।